आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग विशेष गरी जेठ 15 गते जुन आगामी आर्थिक वर्षको बजेट अनिवार्य रूपमा ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ, तर सरकारले अहिलेसम्म पनि कुनै नीति तथा कार्यक्रम प्री बजेट लगायत सैद्धान्तिक कुनै पनि आधारहरू प्रस्तुत नगरेको अवस्था छ र सरकारको ध्यान बजेट प्रस्तुत गर्नतर्फ भन्दा पनि पछिल्लो समय राष्ट्रपतिबाट प्रतिनिधि सभा भङ्ग लगायत आगामी प्रतिनिधि सभाको पहिलो र दोस्रो चरणको मिति घोषणा भएको छ। यससँगै विपक्षी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत सबैमा यो सरकारको कदमहरू एकदमै आलोचित बनिरहेका छन् र यो कदमहरू असंवैधानिक भनेर चाहिँ सबैको ध्यान अहिले यसतर्फ केन्द्रित भएको छ। तथापि अहिलेको प्राथमिकतामा भने बजेट पर्न पर्थ्यो र यसै क्रममा अब कसरी बजेट प्रस्तुत गर्न सकिन्छ र यो कोभिड-19ले थला पार्दै आएको अर्थतन्त्रलाई चलायमान कसरी राख्न सकिन्छ, यस सन्दर्भमा हामी अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार छ। यो जेठ 15 गते जुन आउँदैछ र यसमा यो बजेट अनिवार्य रूपमा ल्याउने पनि जुन व्यवस्था छ, यो बजेट ल्याउनको लागि के चुनौती छन्, के छ अवस्था, के छ त्यो बारेमा भनिदिनु। बजेटको चाहिँ अब सबभन्दा तब हामी संविधान बनाउँछौँ होइन, अनि संविधान बनाउँछौँ, त्यसपछि आएर चाहिँ नि आवधिक योजनाहरू बनाउँछौँ, रणनीतिक प्लानहरू बनाउँछौँ। तर त्यो सबै कुराको चाहिँ के हुन्छ भने त्यो सबै कुराको अन्तिम त्यसलाई कार्यान्वयन गर्ने अन्तिम औजार भनेको बजेट हो। हामी पढ्छौँ नि, कोर्स पढ्छौँ, एमए गरौँला, बिए गरौँला, एमए गरौँला, तर त्यो कोर्स पढिसकेपछि अन्तिममा हामीले पढेको कुराहरू जाँचमा जसरी एक्सप्रेस हुन्छ, जाँचमा लेख्न सक्यौँ भने हाम्रो डिग्री आयो, नत्र आएन। त्यस्तै यो संविधानमा जति सुन्दर कुरा लेखे पनि, जति कल्याणकारी राज्य व्यवस्थाको कुरा लेखे पनि, उत्पादनशील अर्थव्यवस्थाको कुरा लेखे पनि, यदि हाम्रो बजेट चाहिँ वार्षिक बजेटहरू प्रभावकारी भएनन्, जनमुखी हुन सकेनन्, समाजमुखी हुन सकेनन्, उत्पादनमुखी हुन सकेनन् भने त्यो नतिजा प्राप्त गर्न सकिँदैन। अहिले हाम्रो समस्या त्यही नै हो। त्यसकारणले गर्दा पनि त्यो बजेट ल्याउने एउटा पद्धति छ, समयको दृष्टिकोणबाट पनि पद्धति छ, त्यो प्रस्तुत गर्ने विषयको हिसाबले पनि त्यसका प्रक्रियाहरू छन्। त्यसमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनुपर्छ होइन। अनि विनियोजन ऐन प्रस्तुत गर्दाखेरि सरकारले त्यो विनियोजन ऐनको माध्यमबाट जुन खर्च गर्ने कुरा छ, त्यो खर्च गर्दाखेरि कस्ता सिद्धान्तमा रहेर खर्च गर्ने, कस्ता चाहिँ नि कुरालाई प्राथमिकता दिने भन्ने कुरा, सिद्धान्त र प्राथमिकता, त्यो जसलाई हामीले प्री बजेट छलफल भन्छौँ, पूर्व बजेट छलफल भन्छौँ, त्यसमार्फत त्यसलाई राजनीतिक दलहरूका बिचमा एक खालको सहमति कायम गरिन्छ। बुझ्नु भएन? अब यसपालि चाहिँ न नीति कार्यक्रम आयो अहिलेसम्म, अब बजेट प्रस्तुत गर्ने समय धेरै छैन, 5-7 दिन बाँकी छ। न नीति कार्यक्रम आयो, न सिद्धान्त तथा प्राथमिकता आयो। त्यो बजेट प्रस्तुत गर्नुभन्दा ठिक 15 दिन अगाडि सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गरिसक्नु पर्थ्यो त्यहाँ पार्लियामेन्टमा। त्यो प्रस्तुत गरेर अनि राजनीतिक दलहरूले त्यसमा कस्तो सिद्धान्त, अहिलेको महामारीको अवस्थामा कस्तो सिद्धान्त अनुसार बजेटमा खर्च गर्ने, प्रबन्धहरू गर्ने, के कुरालाई प्राथमिकता दिने, सामाजिक न्यायको सिद्धान्तलाई कति स्थान दिने, उत्पादनशीलताको सिद्धान्तलाई कति स्थान दिने, साझेदारी र समन्वयको सिद्धान्तलाई कति स्थान दिने, पारदर्शिताको कुरालाई कति स्थान दिने भन्ने कुरा, त्यो सिद्धान्त र प्राथमिकता, अनि कुन कुन क्षेत्रलाई, जीवन बचाउनेलाई कति प्राथमिकता दिने, स्वास्थ्य बचाउनेलाई कति प्राथमिकता दिने भन्ने कुराको चाहिँ, उत्पादन गर्ने कुरालाई कति प्राथमिकता भनेर अनि राजनीतिक दलहरूको बिचमा एउटा न्यूनतम सहमति भएपछि त्यो आधारमा अनि सरकारले बजेट प्रस्तुत गर्थ्यो। त्यसो भए त्यो बजेट अलिक बढी परिपक्व,
सबैको समर्थन र स्वामित्व भएको अनि त्यसको कार्यान्वयनमा जान सजिलो हुन्थ्यो। त्यो नभएको हुनाले अब बजेट त त्यसै पनि जोखिममा परेको छ। यसपालिको बजेट हामीले त्यो नीति कार्यक्रम कमसेकम पनि वैशाखमै प्रस्तुत गरिसक्नु पर्थ्यो। त्यसको लागि चैतको अन्तिम हप्तातिर बजेट अधिवेशन बोलाउनु पर्थ्यो। केही कुरा पनि भएन। एकातिर महामारीको प्रभाव, अर्कातिर राजनीतिक किचलोको अवस्थाले गर्दा हामीलाई मर्नु न बाँच्नुको स्थितिमा जनता पुगेको अवस्था छ। त्यस कारणले गर्दा अब बजेट ल्याउने सन्दर्भमा चाहिँ नि अहिले बजेट ल्याउने विषयमा अलिकति अध्यादेशबाट आउने हो कि अथवा संसदमै प्रस्तुत हुने हो कि भन्ने कुराहरू पनि आएका छन् हैन। अब त्यसमा मलाई लाग्छ बजेट चाहिँ हाम्रो संविधानको धारा 119 ले के भन्छ भने सङ्घीय सरकारका अर्थमन्त्री, नेपाल सरकारका अर्थमन्त्रीले संसदको संयुक्त बैठकमा आय व्यय अनुमान सहितको विवरण जेठ महिनाको 15 गते प्रस्तुत गर्नुपर्छ भनिएको छ। त्यसबाट हामीले के बुझ्नु पर्यो भने यो कुनै ऐनले मात्रै गरे व्यवस्था होइन, यो संविधानले गर्यो। कहाँ पेश गर्ने, कुन दिन प्रस्तुत गर्ने, कहाँनेर प्रस्तुत गर्ने, संयुक्त बैठकमा प्रस्तुत गर्ने भनेर भनिदिएको हुनाले यो ऐनभित्र ऐन बन्नुभन्दा अगाडि नै संविधानले त्यो कुरा भनिदिइसक्यो। त्यस कारणले गर्दा यो अध्यादेशबाट ल्याउने सन्दर्भमा धेरै स्थान दिएको छैन। त्यसलाई निरुत्साहित गरेको छ हाम्रो संविधानले। किनभने कहिले प्रस्तुत गर्ने पनि भनिदियो, कुन मितिमा प्रस्तुत गर्ने पनि भनिदियो, कहाँ प्रस्तुत गर्ने पनि भनिदियो, के कुरा त्यसमा ल्याएर प्रस्तुत गर्ने पनि भनिदियो। बजेट चाहिँ प्रस्तुत गर्नेछन् ऐन अनुसार भन्या त होइन। सङ्घीय सरकारले बनाएको ऐन अनुसार अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नेछन् भन्या भए चाहिँ के हुन्थ्यो भने त्यो ऐन अध्यादेश मार्फत ऐन ल्याएर पनि हुन्थ्यो, ऐनको बदला अध्यादेश ल्याएर पनि हुन्थ्यो। तर त्यसलाई स्थान दिएको छैन संविधानले। संविधानले के भन्छ भने तिमी संसदमै प्रस्तुत गर, संसद भएकै बेला प्रस्तुत गर भनेर भने। यद्यपि त्यो कुरा संविधानले क्रिस्टल क्लियर नभनिया हुनाले र अहिलेको परिस्थितिले अध्यादेशबाट पनि आउने सम्भावना चाहिँ छ। तर अध्यादेशबाट आएको बजेट भनेको कस्तो बजेट हुन्छ तपाईँलाई म भन्नु। 2059 सालमा है 59 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले संसद विघटन गर्नुभयो। त्यसपछिका कैयौँ वर्षसम्म अध्यादेशबाट बजेट आउने क्रम चल्यो। अध्यादेश र मध्यादेशको अवधि भन्छु म त्यसलाई है। बिचमा संशोधन गर्नु पर्यो। अनि त्यो कहिलेकाहीँ मैले के भन्थेँ भने अध्यादेश त आइहाल्यो, अब मध्यादेश ल्याउनुहोस् न भन्थेँ म होइन। मध्यादेश ल्याउनुहोस् भन्थेँ मैले अर्थमन्त्री तत्कालका त्यति बेलाका मन्त्रीहरूलाई पनि केही विषयमा मैले त्यो भनेको छु। अनि त्यसो गर्दाखेरि त्यो बजेट कसरी बन्छ भने त्यस्तो बेलामा अहिले पनि अर्थ मन्त्रालयले बजेट बनाइरहेछ, त्यहाँ प्राविधिक पक्ष हिसाबले मात्रै हुन्छ, कर्मचारीहरूले बनाउनु हो कि होइन। अब त्यसमा जनताका कुराहरू, जनताका आकाङ्क्षाका कुराहरू, अहिले सङ्घीय संरचनाभित्र 3टा तहका तल्ला 2टा तहका सरकारले चाहिँ नि को आवश्यकताका कुराहरू, उनीहरूकोले इच्छाका कुराहरू त्यहाँ प्रतिबिम्बित हुन सक्दैनन्, पर्न सक्दैनन्। अर्थ मन्त्रालयले त्यो एउटा प्राविधिक ढङ्गले बनाउँछ। अनि त्यसपछि अध्यादेश भनेको राष्ट्रपतिले क्याबिनेटमा प्रस्तुत गर्यो, क्याबिनेटले पारित गरेर राष्ट्रपतिले त्यो मोहर लगाउने हो। त्यति बेला राजाको बेला त्यसै हुन्थ्यो र त्यो खालको नागरिकको आकाङ्क्षा, नागरिकको चाहिँ नि मन जित्ने किसिमले नागरिकका अप्ठ्याराहरू बुझेर बजेट नआउने हुनाले त्यो नागरिकको कुरा परोस् भनेर मैले 2060 सालमा मैले मोडेल बजेट बनाउने प्र्याक्टिस नेपालमा सुरु गरेको हो है। हाम्रो ध्रुवजीहरूलाई, उहाँहरूलाई सबलाई थाहा छ, यहाँ मिडियाको पुरानो साथीहरूलाई सबलाई थाहा छ। त्यो मिडियालाई त मैले धेरै धन्यवाद भन्छु। राजनीतिक दलहरूले त्यसको मकसद धेरै बुझेन त्यति बेला, तर मिडियाले बुझ्यो र पछि राजनीतिक दलले बुझ्यो। पहिला मिडियाले बुझ्यो, पछि राजनीतिक दलको नेतृत्वले बुझ्यो र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि त्यसलाई राम्ररी बुझ्यो। त्यस कारणले गर्दा त्यो बजेटको सन्दर्भमा चाहिँ बजेट अहिले अलिकति परिपक्व ढङ्गले हामीले भनेअनुसार नआउला कि भन्ने मलाई शङ्का लागिरहेछ।
बजेटको मुख्य प्राथमिकताका विषयहरू के हुनुपर्छ होला यहाँको सुझाव? अब हेर्नुहोस्, अहिले मुख्य प्राथमिकताको भनेको मलाई लाग्छ मैले भन्नै पर्दैन, तपाईँहरू हामी सबैलाई व्यक्तिलाई थाहा छ अहिलेको प्राथमिकता। अहिलेको प्राथमिकता के हो भन्दा अहिले हामी केसित डराइरहेछौँ? कोभिडसित डराइरहेछौँ, यो महामारीसित डराइराखेका छौँ। दुई किसिमले डराइराखेका छौँ। एउटा हामीलाई यो कोभिडले हाम्रो ज्यानै लिएला कि हाम्रो स्वास्थ्य खराब गरिदेला कि कोभिडको कारणले गर्दा अन्य स्वास्थ्य सेवा लिनु नपरेको कारणले गर्दा अन्य स्वास्थ्य बिरामीहरूबाट पनि हामी प्रभावित हुने हुन्छ कि भन्ने हामीलाई जीवनको र स्वास्थ्यको जोखिम छ, त्यसमा डर लागिराखेको छ। अर्को के छ भने दोस्रो कुरा, अहिले लकडाउन छ भनौँ अथवा निषेधाज्ञा छ, निषेधाज्ञाको कारणले आर्थिक क्रियाकलापहरू बन्द छन्, खरबौँ रुपियाँ उत्पादनमा को नोक्सान भइसक्यो, लाखौँ मान्छे बेरोजगारी भएका छन्, मान्छेको तल्लो वर्ग निम्न वर्ग मध्ये होइन, निम्न मध्यम वर्ग र मध्यम वर्गको पनि हातमा भएको सञ्चित हुन्छ नि, कहिले केही पैसा राखेको हुन्छ, त्यो सबै सकिसक्यो। अनि त्यसपछि अब खान नपाउने कुरा, कतिले खान नपाएर बाटोमा लाइन लागेको देख्नुहुन्छ, अरूले कहिले देला भनेर, अरू पनि त्यसमा जानुपर्ने हो कि पनि डर त भइसक्यो। दोस्रो कुरा। तेस्रो कुरा के भयो भन्दा मेरो व्यवसाय पनि डुब्यो, बन्द भइसक्यो। अब व्यवसायलाई पुनरुत्थान गर्न सक्छु कि सक्दिनँ, अथवा व्यवसाय डुबिया त छैन मेरो, तर अब डुब्ने सम्भावना छ। यही ढङ्गले गयो भने मसित पुँजी सकिन्छ, मसित उत्पादन गर्ने ठाउँ छैन, बजार छैन, व्यवसाय छैन, वितरण छैन। त्यस कारणले गर्दा तपाईँले अहिले हेर्नु, किसानले उत्पादन गरेको छ, खेतमा कुहिराखेको छ, उद्योगहरू चलेका छन्, तर उद्योगहरूले बजारमा माल पुर्याउन सकेका छैनन्, अथवा उद्योगले जनशक्तिको अभावले अन्य कारणले उत्पादन गर्न सकेका छैनन्। भनेपछि तेस्रो कुरा भनेको चाहिँ अब व्यवसाय डुब्ने हो कि उद्योगहरू, थप उद्योगहरू नआउने, नयाँ उद्योगहरू खुल्ने सम्भावना छँदै छैनन्, भएका उद्योगहरू बन्द हुने सम्भावना, कम क्षमतामा चल्ने सम्भावना। नेपाल राष्ट्र ब्याङ्कले अस्ति मात्रै भर्खर चाहिँ एउटा ल्यायो, यो लकडाउन हुनुभन्दा अगाडिको प्रतिवेदनले के भनेको थियो भने 80-81% चाहिँ उद्योगहरू चल्न थालेका थिए। 4% मात्रै भएकोबाट 54%मा आयो मङ्सिरमा, त्यसपछि 80-81 चल्यो भनेको थियो। अहिले फेरि त्यो पहिलाको लकडाउनभन्दा तल गइसक्यो। अहिले 2-3% मात्रै अहिले मलाई लाग्छ पूर्ण चलेका छन्। अहिले मलाई लाग्छ अर्ध हिसाबले चलेका चाहिँ 20-25% भन्दा चलेका छैनन्, अरू बाँकी चाहिँ नि त चलेकै छैन। त्यस कारणले गर्दा अब यो कुरा तेस्रो कुरा भयो। चौथो कुरा भनेको चाहिँ अहिले हामीसित सडकको क्षेत्रमा, यातायातको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, आवासको क्षेत्रमा, खानेपानीको क्षेत्रमा थुप्रै परियोजनाहरू जुन अगाडि बढाउनु पर्ने परियोजनाहरू छन्, ती परियोजनाहरूको लागि रकम नपुग्ने हो कि, स्रोत नपुग्ने हो कि, ती समयमा नबन्ने हुन् कि, त्यसले गर्दा हाम्रो विकासलाई अवरुद्ध बनाउने हो कि, हाम्रा राष्ट्रिय सरकारले तोकेका लक्ष्यहरू पुरा नहुने हुन् कि भन्ने चाहिँ डर भएको छ। त्यस कारण यही चारवटा मैले संक्षेपमा भन्दा के भने जीवन जोगाउने र स्वास्थ्य जोगाउने एउटा, दोस्रो व्यवसायलाई चाहिँ नि भोकमरीबाट जोगाउने दोस्रो, तेस्रो व्यवसायलाई बन्द हुनबाट जोगाउने, बन्द भएकालाई पुनरुत्थान गर्ने र व्यवसायको प्रवर्धन गर्ने, व्यवसायको क्षमता अभिवृद्धि गर्ने जुन भइराखेकालाई र साविकको हिसाबमा चलाउने तेस्रो, र राष्ट्रिय हिसाबले अति महत्त्वपूर्ण आयोजनाहरू जो मान्छेको उत्पादनसित जोडिया छ, रोजगारीसित जोडिया छ, जीवनसित जोडिया छ, स्वास्थ्यसित जोडिया छ, शिक्षासित जोडिएका छन्, यी परियोजनाहरूलाई प्राथमिकतामा राखेर अहिले बजेट ल्याउनुपर्छ। अब यस्ता परियोजनाको सन्दर्भमा नयाँ कार्यक्रम राख्नु हुँदैन, तर नयाँ कार्यक्रम नराख्ने भनेर फेरि नयाँ कार्यक्रम चाहिँ यो जीवन जोगाउने, स्वास्थ्य जोगाउने कुरामा चाहिँ नयाँ कार्यक्रम ल्याउनु पर्यो। स्वास्थ्यको क्षेत्रमा पूर्वाधार निर्माण गर्नुपर्ने छ कि, एउटा त कोभिडबाट प्रभावित हुनेलाई बचाउनको लागि पूर्वाधार चाहियो, त्यहाँ चाहिँ नि उपकरण चाहियो होइन, स्वास्थ्य केन्द्रहरू बनाउनु पर्यो, त्यहाँ पूर्वाधारहरू निर्माण गर्नु पर्यो, जनशक्तिलाई प्रशिक्षण त्यही ढङ्गले दिनु पर्यो, खोपको सम्बन्धमा प्रवर्धन गर्नु पर्यो, खोप ल्याउनु पर्यो। अहिलेको सबभन्दा ठुलो आवश्यकता, त्यसैमध्ये पनि जीवन जोगाउनेमा सबभन्दा निर्विकल्प आवश्यकता र प्राथमिकता भनेको खोप चाँडोभन्दा चाँडो ल्याएर नेपाली जनतालाई खोप दिने।
तपाईँले अहिले नेपालको जनसङ्ख्या 3 करोड मोटामोटी है, हामी सबैलाई थाहा छ। अब त्यो 3 करोड जनसङ्ख्यामध्ये 12, अब यो प्राविधिकहरूले त्यस क्षेत्रका विशेषज्ञहरूले अलि राम्ररी भनिदिनु होला यो विषय चाहिँ। अब हामीले भनौँ न अहिलेसम्म सुनेअनुसार 12 वर्षभन्दा कमकोलाई दिनलाई त्यति उपयुक्त नभएर 12 वर्ष माथिकोलाई दिने हो भने पनि 12 वर्ष माथिलाई दिँदाखेरि त्यहाँ 12 वर्षभित्र चाहिँ 30% जनसङ्ख्या पर्छ भनेपछि 2 करोड 70 लाख जनसङ्ख्या तपाईँसित बाँकी रहन्छ। के अरे त्यो 30 त्यहाँ 90 भनेको 2 करोड 10 लाख जनसङ्ख्या बाँकी रहन्छ, 2 करोड 10 लाख। त्यसमध्ये कतिले लगाइसके, कोही दीर्घरोगी होलान्, लाउनु नपर्ने होलान्, के होलान् गरेर अब सबै हिसाब गरेर जम्मा 1.5 करोड पाउने 2 करोडलाई खोप लाए पुग्छ। हामी अब त्यो 2 करोडलाई खोप लाउनलाई अरू सबै चाहिँ नि कतिपय नचाहिने आयोजना कार्यक्रमको पैसा कटौती गरेर त्यो सरकारबाट गभर्मेन्ट टु गभर्मेन्टबाट ल्याउन सकिन्छ कि गभर्मेन्ट टु प्राइभेट ल्याउन सकिन्छ कि प्राइभेट टु ल्याउन सकिन्छ कि है, उत्तरबाट ल्याउन सकिन्छ कि दक्षिणबाट ल्याउन सकिन्छ कि पूर्वबाट ल्याउन सकिन्छ कि पश्चिमबाट ल्याउन सकिन्छ कि युरोपबाट ल्याउन सकिन्छ कि चीनबाट ल्याउन, सरकारको प्रतिपक्षको सबैको ध्यान यहाँनिर केन्द्रित हुनु पर्यो र बजेटको सबभन्दा प्राथमिकता मध्ये पनि सुपर प्रायोरिटी यसमा राख्नुपर्छ। यो सङ्कटकै अवस्थामा अहिले जीवन रक्षा नै ठुलो कुरा एकदमै पहिलो प्राथमिकतामा छ। तथापि यो सङ्कट सँगसँगै चाहिँ यो आर्थिक अर्थतन्त्र पुनरुत्थानको लागि र यो कुल राष्ट्र उत्पादनमा केही योगदान गर्न सकिने त्यस्तो केही सम्भावनाहरू रहला छ। जस्तो भनौँ न अहिले तपाईँको उत्पादनको क्षेत्रमा रोजगारी सिर्जना गर्ने क्षेत्रमा चाहिँ सबभन्दा उपयुक्त क्षेत्र भनेको चाहिँ कृषि र ग्रामीण विकास हो। किनभने कृषिमा काम गर्दा तपाईँले के हुन्छ भने डिस्टेन्स कायम गरेर काम गर्न सकिन्छ र जनसङ्ख्याको एक ठाउँमा जम्मा हुने जनसङ्ख्या छरिन्छ। तर त्यो उत्पादित भएको चाहिँ फेरि बजारमा ल्याउने प्रबन्ध त्यो चाहिँ नि सप्लाई चेनलाई चाहिँ दुरुस्त राख्नुपर्छ हैन, चुस्त राख्नुपर्छ, इफेक्टिभ बनाउनुपर्छ। त त्यो चाहिँ नि कृषि क्षेत्रमा हामीले व्यापक लगानी गर्न सक्यौँ भने त्यो क्षेत्रमा उत्पादन पनि बढ्छ। हाम्रो अर्थतन्त्रकोमा 1/4 भन्दा बढी योगदान अहिले पनि कृषिकै छ भनेपछि त्यो 1/4लाई हामीले 35% पुर्याउन सक्छौँ। हामीले धेरै बेलामा कति बेला के हुन्छ भने हाम्रो अर्थशास्त्रीहरू नै हाम्रा साथीहरूले योजनाकारले अरूले नि कहिले के हुनुहुन्छ भने कृषि क्षेत्रको योगदान घट्दै गयो, सेवा क्षेत्रको बढ्दै गयो, अर्थतन्त्र राम्रो भयो भन्छौँ हामी। सैद्धान्तिक हिसाबले सोझो हेर्दा त्यो कुरा ठिकै हो, तर तपाईँले कृषि क्षेत्रमा निर्भर भएको जनसङ्ख्या चाहिँ नघट्ने, कृषि क्षेत्रको उत्पादन र त्यो योगदान चाहिँ घट्यो भने के हुन्छ, एउटा परिवारमा आम्दानी चाहिँ घट्ने, त्यो परिवारको सदस्य नघट्यो भने के हुन्छ, त्यहाँ घनीभूत रूपमा गरिबी बढ्छ। त्यस कारण त्यो क्षेत्रमा गरिबी बढ्या छ अहिले। त्यस कारण त्यहाँ चाहिँ नि क्यास अनुदान दिनुपर्ने हुन्छ कि परिवारलाई किसानलाई त्यो चाहिँ नि गएर खातामा हालिदिन सकिन्छ कि प्रविधि दिन सकिन्छ कि अथवा चाहिँ नि तपाईँको उपकरणहरू दिन सकिन्छ कि औजार दिन सकिन्छ कि सामग्री दिन सकिन्छ कि गोलमेडा फल्या छ त्यो गोलमेडा फल्यालाई चाहिँ ग्रेडिङ गरेर स्ट्यान्डर्डाइजेसन गरेर प्याकिङ गरेर ह्यान्डलिङ गर्ने गरी त्यहाँ एउटा दाग पनि नलाग्ने गरी बजार पुर्याउने प्रविधि दिन सक्यौँ। त्यो सुविधा दिन सक्यौँ भने त इन्डियन गोलमेडाभन्दा हाम्रो खालान अम्बा उत्पादन होला, त्यो दाग नलागी चाहिँ बजारमा आइपुग्ला। हेर्दाखेरि सानो तर अत्यन्त उपयोगी कुरा हुन्छ। त्यस कारण यस्ता कुरा कृषिमा लगानी गऱ्यो भने यो बेलामा चाहिँ एउटा अवसर पनि हो हाम्रो। दोस्रो कुरा कृषि ग्रामीण विकास भने चाहिँ अहिले ग्रामीण क्षेत्रमा कुलो बनाउनु पर्ला, नहर बनाउनु पर्ला, विद्यालयहरू भत्केका होलान्, विद्यालयको भित्र आन्तरिक चाहिँ नि संरचनाहरू निर्माण गर्नु पर्ला, त्यहाँनेरि उपकरण दिनु पर्ला। अब डिजिटल माध्यमले पढ्न सक्ने बनाउनु पर्ला, दूरी राखेर पढ्न सक्ने गरी बिल्डिङ बनाउनु पर्ला। त्यस कारणले गर्दा शिक्षाको क्षेत्रमा, त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा अनि ग्रामीण सडकहरू निर्माण गर्ने छन्। अहिलेका ग्रामीण सडकहरू सुरक्षित छैनन्, अहिलेका ग्रामीण सडकहरू चाहिँ नि सुलभ छैनन्, सुरक्षित छैनन्। भने ती सडकलाई सुरक्षित बनाउने, सुलभ बनाउने, 12 महिना चल्ने बनाउने, जोखिम रहित बनाउने
काम गर्नलाई त्यो क्षेत्रमा काम गराउन सक्ने थुप्रै कामहरू छन्। जलविद्युतको क्षेत्रमा, विद्युतको क्षेत्रमा थुप्रै कामहरू ग्रामीण क्षेत्रमा ग्रामीण विकासलाई, कृषि र ग्रामीण विकासलाई ध्यान दियो र त्यहाँ पैसा लगाइदियो भने उत्पादन पनि बढ्छ। यहाँले भन्नुभएको जस्तो कुलगार उत्पादनमा योगदान पनि हुन्छ, मान्छेले रोजगारी पनि पाउँछ, आय पनि बढ्छ, प्रति व्यक्ति आय पनि बढ्छ, उत्पादन पनि बढ्छ, रोग लाग्ने कुरा र रोगको चाहिँ जुन सर्ने क्रममा पनि कटौती भएर जान्छ। अब तपाईँले अघिल्लै लकडाउनमै पनि भारतमा अरू सबै क्षेत्र नकारात्मक भयो, ऋणात्मक भयो वृद्धि। विश्वका सबै देशको 2020मा त ऋणात्मक भयो नि त वृद्धि, नकारात्मक नेगेटिभ भयो नि त, होइन, चीन बाहेक। तर भारतमा पनि चाहिँ के भयो भने कृषि क्षेत्र चाहिँ सकारात्मक थियो। नेपालमा चाहिँ नि प्रभाव पर्ने क्षेत्रमध्ये कृषि क्षेत्र कम रहेको छ, किनभने कहीँ न कहीँ काम भइरहेको थियो भने त्यसलाई उचाल्नु पर्यो। त्यसरी प्राथमिकता दियो भने तपाईँले उपयुक्त, अब त्यहाँनिर सिँचाइको कुराहरू लानु, यो भयो भने चाहिँ तपाईँलाई के हुन्छ भने यहाँले भन्नुभएको जस्तो उत्पादन बढ्छ, आय बढ्छ, रोजगारी बढ्छ, सुरक्षित ढङ्गले मान्छे बस्न पनि सक्छ। यो अवस्थामा अघि नै भन्नुभयो यहाँले व्यवसायहरू बन्द भने उद्योगहरू फेरि पुनरुत्थान हुन नसक्ने एउटा चुनौती, जोखिम बढेको छ धेरै नै। र यो अवस्थामा चाहिँ निजी क्षेत्रको समस्या र यसलाई विशेष गरी प्रोत्साहनको लागि अब यो अहिले अलिक खसखदो देखिएको छ, प्रोत्साहनको लागि राहत, कर छुट लगायतको त्यस्तो आउन सक्ने, त्यो चाहिँ सर के गर्न सकिएला? होइन, अब छ, अब त्यसमा राहत मैले भने नि 3 खालको प्रोग्राम हुन्छ कि एउटा तत्काल उद्धार गर्ने, मान्छे खान पाएन अथवा अहिले चाहिँ मान्छे कोभिड भएर चाहिँ वा छ भने उसले तुरन्त चाहिँ अक्सिजन पाउने, तुरन्त चाहिँ नि बेड पाउने, तुरन्त अन्य औषधि पाउने, तुरन्त खोप पाउने भनेको चाहिँ उद्धार हो। एउटा उद्धारको लागि गर्नु पर्यो। अर्को चाहिँ राहत भनेको मान्छेलाई अब व्यवसाय डुब्न लाग्यो भने चाहिँ तत्काल डुब्नबाट बचाउने, भोकले मर्न लागेको छ भने भोकमरीबाट बचाउने, औषधि पाएको छैन औषधिबाट बचाउने, त्यो राहतको कुरा हुन्छ। अनि पुनरुत्थान भनेको चाहिँ व्यवसायको लागि स्वरोजगारीमा परेका मान्छेहरू, रोजगार भएका साना घरेलु मझौला लघु उद्योगहरू अहिले बढी बन्द भएको छ। तपाईँले राष्ट्र ब्याङ्ककै तथ्याङ्क हेर्नुभयो भने त्यो बढी प्रभावित त्यो क्षेत्र छ, किन त्यो सानो पुँजीले काम गरे हुन्छ। त्यो पुँजी सकिनासाथ ऊ त थला परिहाल्छ। र अघिल्लैकै बन्दबाट 12% चाहिँ नि व्यवसायहरू थला नै परे, अहिले फेरि थप थला परेका छन्, होइन, अहिले फेरि थप थला पऱ्यो भने चाहिँ तिनीहरूलाई उठाउनलाई चाहिँ नि गर्ने भनेको पुनरुत्थान हो। र अनि त्यसपछि अब त्यहाँभित्रबाट भोलि पनि त्यस्ता महामारी आउँछन्, प्रकोप आउँछन्। अस्ति नै तपाईँको के भयो, बाढी आयो, कतिपय ठाउँमा पहिरो आयो, कतिपय ठाउँमा चाहिँ खडेरी पर्यो, कतिपय ठाउँमा असिना बर्स्यो, त्यसले नोक्सान भएको छ मान्छेलाई। र तपाईँले चाहिँ नि यो के भन्छ आगलागी भयो, होइन, आगलागी भएर अस्ति नै चाहिँ सबै ठाउँमा यस्ता महामारीहरू, प्रकोपहरू एउटा मान्छेको कारणले भएको प्रकोप औ दैवी प्रकोपहरू, प्राकृतिक प्रकोपहरू हुन्छ। तिनीहरूलाई चाहिँ नि बाट कसरी बच्ने भन्ने विषयमा पनि बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ। राहत निजी क्षेत्रले दिने यस्तै कुरामा हो। जोखिम कम गराइदियो भने के हो त, निजी क्षेत्रले काम गर्यो। अब करको कुरा भनेको चाहिँ करमा चाहिँ अब कर तिर्ने कुरालाई चाहिँ नि अलि समय दिने, दरलाई अलिकति घटाइदिने, खास गरी तपाईँको चाहिँ नि उत्पादनशील क्षेत्रमा साना व्यवसायलाई दर घटाइदिने, है, यस्तोहरू गर्न सकिन्छ। अर्को चाहिँ के हुन्छ भने करको सन्दर्भमा चाहिँ अब अहिले युरोपले, अमेरिकामा अहिले जो बाइडेन आइसकेपछि के गरे भने उनको हिजोको एउटा अर्थतन्त्रको दृष्टिकोणमा नै अलि बृहत गर्न खोजे। त्यो बाहिरबाट हेर्दा त पुँजीवादी देश हो नि, तर त्यो कल्याणकारी व्यवस्थाहरू त्यहाँ धेरै भयो अहिले। र अहिलेसम्म अमेरिकामा इतिहासमै पहिलोचोटि यति धेरै ऋण सरकारले लिएर जनतालाई पैसा दियो, होइन, 2000, 5000, 2500, 1500 डलरको हिसाबले पैसा दिएको छ, व्यवसायहरूलाई दिएको छ, स्वास्थ्यलाई दिएको छ, स्वास्थ्य संस्थाहरूलाई दिएको छ। भनेपछि उनीहरूले के गर्यो भने अब सरकारको हिजो चाहिँ सरकारको आकार सानो आकारको हुने, बजेट करको दरहरू कम गर्ने भन्ने थियो। अहिले उनीहरूले त्यसलाई चेन्ज के गर्यो भने सरकारको पनि आकार अलि ठुलो बनाउने भनेको सरकारले को भूमिका बढाउने,
सरकारको भूमिका बढाउने र धनीसित धनीलाई चाहिँ अलिकति एउटा माथिल्लो तहको धनीहरूबाट अलिकति बढी कर लिएर सम्पत्ति कर लिएर अनि त्यो पैसा चाहिँ तल्लो तहमा पुर्याउने हिसाबले उनीहरूले अहिले गर्न थाल्यो। बेलायतमा पनि त्यसै गरी यो चाहिँ युकेमा पनि संयुक्त राज्य युरोपको अन्य देशले पनि अहिले यो कन्सिल ट्याक्स भन्छ युकेमा, यो त्यहाँ स्थानीय नगर परिषदहरूले ल्याउने ट्याक्स, त्यसमा चाहिँ धनीहरूलाई ट्याक्स बढाइदियो भने धनीहरूले सामान्य अवस्थामा त धनीहरूलाई नै उत्पादनशील क्षेत्रमा पैसा लगाउँछन्, राहत दिनुपर्छ। तर अप्ठ्यारो परिस्थितिमा काहीँ चाहिँ सम्पत्ति चुलिएर बस्ने, कसैले खानै नपाउने, लाउनै नपाउने हुँदैन। त्यहाँमाथि हाम्रो त संविधानले के लेखेको छ, समाजवाद उन्मुख अर्थव्यवस्था भन्ने ठाउँमा है हामी कमसेकम प्रगतिशील त भएर जानुपर्छ नि त। समाजवादी नै नभए पनि प्रगतिशील त हुनु पर्यो होइन। त्यस कारणले त्यस्ता कुराहरू चाहिँ गरेर राहत चाहिँ उत्पादनशील क्षेत्रलाई, निजी क्षेत्रलाई पनि दिनुपर्छ। यसमा अर्को कुरा के छ भने तपाईँको यसरी बजेट निर्माण गर्दा तपाईँले काठमाडौँलाई मात्रै हेर्ने होइन। अहिले 7वटा प्रदेश छन्। 7वटा प्रदेशमा हेर्नुभयो भने 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको धेरै कुराहरू राम्रा छन्। अरूको अपेक्षा हेर्ने हो भने आम्दानीको हिसाबले, उत्पादनको हिसाबले राम्रो छन् धेरै है। तर त्यसभन्दा तल लुम्बिनी छ, त्यसपछि चाहिँ कर्णाली सबभन्दा तल छ, त्यसपछि सुदूरपश्चिम भयो र 2 नम्बर प्रदेश चाहिँ जुन छ यिनीहरूमा लगानी बढाउनुपर्छ। त्यहाँ असन्तुलन छ, त्यहाँ आय पनि कम छ। तपाईँले नेपालको सरदर बेरोजगारी दर चाहिँ 12%, 2 नम्बर क्षेत्र जहाँ चाहिँ जमिनै जमिन छ, उद्योगहरू छन्, पूर्वाधार छ त्यहाँ धेरै, तर बेरोजगारी कति पर्सेन्ट छ? 20% छ। अनि झन्डै चाहिँ नि बहुआयामिक गरिबी चाहिँ शिक्षा, स्वास्थ्य, जनजीवनको सवाल, आय सबैलाई जोडेर बनाउने जुन बहुआयाम, धेरैवटा आयामलाई हिसाब गरेर गरिबीको मापन गरिन्छ, त्यसको गरिबी पनि यो अरू 3टा प्रदेशभन्दा बढी छ त्यहाँ है। अब कर्णालीमा त 51% छ, सुदूरपश्चिम पनि माथि नै छ। त्यस कारणले गर्दा त्यो सन्तुलनलाई पनि, त्यो क्षेत्रीय भौगोलिक असन्तुलनलाई पनि मिलाउने गरी त्यो क्षेत्रीय क्षेत्रलाई अलिकति बजेटमा विशेष स्थान राखेर ती क्षेत्रहरूमा बढी साधन र स्रोत पठाउनु पर्यो। त्यो क्षेत्रको चाहिँ नि स्थानीय तह र प्रदेशको क्षमता अभिवृद्धि गराउनु पर्यो। त्यो ढङ्गको बजेटमा काहीँ न काहीँ यस्ता कुराहरूलाई सम्बोधन गरेर आउनुपर्छ भन्ने हाम्रो अपेक्षा चाहिँ हो र हाम्रो आग्रह पनि हो सरकारलाई। अब यो अवस्थामा चाहिँ यो मौद्रिक नीति लगायत वित्तीय स्थिरता हैन कुराहरू पनि छन्। मूल्यवृद्धि हुन नदिनको लागि कस्तो सुझावहरू दिन चाहनुहुन्छ अहिलेको अवस्थामा? मूल्यवृद्धि चाहिँ अब हाम्रो मूल्यवृद्धि 2टा कारणले हुन्छ हाम्रोमा होइन। एउटा चाहिँ बाह्य कारण, हामी चाहिँ नि हाम्रो ठुलो अंश, आपूर्तिको ठुलो अंश कहाँबाट आउँछ? 70% अंश आयात हुन्छ। अब डलरको मूल्य बढ्यो भने हाम्रो त्यो त मूल्य बढ्छ। पेट्रोलको भाव बढ्यो भने चाहिँ अहिले पेट्रोलको भाव हरेक हप्तामा बढाइरहेछ, तपाईँले देखिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय बजारमा पनि बढाएको छ। तर त्यसो गर्दाखेरि त्यसमा पनि केही उपाय त थियो होला। जब तपाईँले अहिले पो लकडाउन छ त, अरू बेला त तपाईँले आपूर्ति हुने उत्पादन हुँदाखेरि त्यो तपाईँले चाहिँ तेलको मूल्य बढेपछि त त्यो एउटा वस्तु उत्पादन गर्दा अथवा आपूर्ति गर्दा वितरण गर्दाखेरि त्यो ढुवानीको अंश कति पर्छ भन्दा 20 देखि 25% चाहिँ त्यो लागिरहेको छ। अनि त्यसमा बढ्न साथ यहाँ बढ्छ, मूल्य बढ्छ। अर्को कुरा चाहिँ नि तपाईँको अब विभिन्न खालका चाहिँ नि अनुगमनका कामहरू, नियमनका कामहरू सरकारले समयमा नियमित ढङ्गले गर्न सकेन भने पनि अनि कृत्रिम ढङ्गले बढ्छ। तपाईँले देखिराख्नु भएको छ। अब मूल्य बढ्ने कुरामा के हुन्छ भने मूल्य मात्रै होइन, गुणस्तरको वस्तु र सेवा दिया छ कि छैन भन्ने कुरा पनि हो। मूल्य त सस्तो छ तर वस्तुमा गुणस्तरीयता काम छ कि छैन। कहिलेकाहीँ तौलमा पनि ठाउँ दिने होइन। तपाईँ 1 बट्टा बनाउने भनेको छ, हिजो चाहिँ नि जो छ हिजोभन्दा 2 ग्राम घटाइदिएको छ। यस्ता कुराहरूले पनि तपाईँलाई अन्तिममा गएर के पर्छ, तपाईँको बजेटलाई महिनाभरिमा 4 प्याकेट चाहिँ नि तपाईँले चाहिँ नि एउटा सामान ल्याएर गर्दा पुग्थ्यो, 4वटा डल्ला साबुन ल्याउँदा पुग्थ्यो। तर उही साबुनको डल्लो छ अहिले 5वटा लाग्यो भनेपछि तपाईँले 20% चाहिँ त्यहाँनिर महँगाइ बढ्यो तपाईँको लागि।
त्यसै कारण मूल्य वृद्धि हेर्दा तपाईँले त्यहाँ कोट गरे मूल्य मात्रै होइन, त्यसको गुणस्तर, त्यसको खपत, त्यसको परिणाम पनि हेर्नुपर्ने हुन्छ। त्यस कारण यी कुराहरूको सन्दर्भमा चाहिँ सरकारको निगरानी राम्रो चाहिन्छ होइन। अब अन्तर्राष्ट्रिय प्रभावबाट पर्ने प्रभावलाई घटाउनलाई चाहिँ एउटा त हाम्रो उत्पादन आन्तरिक उत्पादनै बढाउनु पर्यो। त्यसले गर्दा बाह्य प्रभावबाट हामी जोगिन केही सक्छौँ, किनभने डलरको मूल्य बढेपछिको प्रभाव त हामी नत्र त रोक्न त सक्दैनौँ। अब त्यो मूल्य बढ्यो भने तपाईँको निर्माण सामग्रीहरू चाहिने मेसिनरीहरू चाहियो, यहाँ रोड चाहिने तपाईँ हाइड्रो पावर प्रोजेक्ट बनाउन, अन्य खालका प्रोजेक्टहरू बनाउनलाई त्यो मेसिनहरू, त्यो मेसिनैको भाउ बढिहाल्छ अनि प्रोजेक्टको कस्ट बढ्छ होइन। त्यस कारणले त्यो सबैले गएर अन्तिममा के देखिन्छ, मूल्यमा देखिन्छ। त्यस कारणले गर्दा अब त्यो मूल्यलाई ठिक ठाउँमा राख्नलाई चाहिँ एउटा चाहिँ आन्तरिक उत्पादन बढाउने हो, दोस्रो अनुगमन नियमन अघि भने जस्तो नियमित ढङ्गले गर्ने हो, तेस्रो भनेको यो तेलमा भएको मूल्य छ नि यसमा पनि यो आयल निगमले एकातिर चाहिँ आयल निगमले तपाईँको चाहिँ नि त्यो व्यवस्थापन लागतलाई घटाउनु पर्यो प्रति युनिट, अनि उसित एउटा उ छ तपाईँको समायोजन कोष भनेर छ, त्यो अप्ठ्यारो बेला प्रयोग गर्ने हो, यो बेला प्रयोग नगरी कहिले गर्छ त्यो पनि प्रयोग गर्नु पर्यो। र अब अलिकति कर पनि धेरै छ के होइन। कर पनि अब तपाईँको 1 लिटर पेट्रोल ल्यायो भने 25 रुपियाँ त उनै त्यो करै लाग्छ, भन्सारमै लाग्छ, भन्सार लाग्छ होइन। अनि त्यसो सडक मार दस्तुर पूर्वाधार कर गर्दा के गर्दा 16 रुपियाँ अर्को लाग्दो रहेछ है, 16 रुपियाँ लाग्छ। अनि त्यहाँमाथि त्यो सबै थपेपछि अनि भ्याट लाग्छ गर्दाखेरि तपाईँको 1 लिटरमा चाहिँ तपाईँको पर्या हुन्छ 57-58, हामीले तिर्छौँ 100 चाहिँ नि 21-22। भनेपछि करलाई पनि काहीँ न काहीँ अलिकति समायोजन गर्नुपर्छ कि यो बेला अप्ठ्यारो बेलामा भन्ने चाहिँ मलाई लागेको छ। त्यो भयो भने अलिकति हामीले सीमामा राख्न सकौँला, नत्र चाहिँ हामीलाई धेरै चाहिँ अन्तर्राष्ट्रिय कुराहरूले नै प्रभाव चाहिँ पार्छ। गत वर्ष पनि 7% आर्थिक वृद्धि लक्ष्य राखिएको थियो। अहिलेको अवस्थामा चाहिँ कतिसम्मको आर्थिक वृद्धि दरको लक्ष्य राख्न सकेला अथवा नसकेला, कसरी अगाडि बढाउन सकेला लक्ष्य चाहिँ? होइन, अब लक्ष्य चाहिँ के हुन्छ, लक्ष्य भने चाहिँ नि तपाईँको जथाभावी लक्ष्य त भएन नि, सम्भावना के छ, लक्ष्य भने त सम्भावनासित जोडिने हो नि। अब एउटा कुरा के छ भने यो बजेट ल्याउँदा 3टा ढङ्गले हेर्नुपर्छ। अहिले एउटा चाहिँ आधार के गर्नुपर्छ भने यो महामारीलाई हामी खोप कहिलेसम्म ल्याउन सक्छौँ, यसलाई नियन्त्रणमा कहिलेसम्म राख्न सक्छौँ, एक त्यसो गऱ्यौँ र हामीले 3 महिनामा नियन्त्रण गर्न सक्यौँ भने एउटा आधार भयो। होइन त्यस्तो छैन 6 महिना लाग्ने भयो भने अर्को आधार भयो। होइन तेस्रो लहर पनि कोन चपेटा हामी पर्ने भने 9 महिना 10 महिना लाग्ने भयो भने अर्को हुन्छ। त्यस कारणले यी कुराहरूको पहिला हामीले एजम्सन भन्छौँ नि, त्यो किसिमको एउटा आधार छैन, काहीँ न काहीँ सोच्नुपर्छ यो बजेट निर्माताहरूले। त्यो आधारमा यो अवस्था भयो भने यति यो अवस्था आयो भनेर एउटा चाहिँ त्यो बनाउनु पर्छ। त्यो बनाउँदाखेरि पनि तपाईँको के छ भने गत सालको हाम्रो आर्थिक वृद्धि नकारात्मकै छ, अहिलेको पहिलो चौमासिक पनि नकारात्मकै भयो चालु आर्थिक वर्षमा होइन। अब दोस्रो चौमासिक सकिन लागेको थियो, हामी अहिले फेरि लकडाउनमा पर्यौँ। नेपालको बजेट म्याक्सिमम खर्च हुने यही बेलामा हो, अहिले नै हामी लकडाउनमा परेका छौँ, अहिले नै निषेधाज्ञामा परेका छौँ, आर्थिक क्रियाकलापहरू ठप्प छन्। त्यस कारण यस आलीको आर्थिक वृद्धि पनि के होला त भन्दा नकारात्मक जाने धेरै सम्भावना छ। भनेपछि त्यहाँबाट अर्को वर्ष सबै कुरा ठिकठाक भयो भने त 6% को आर्थिक वृद्धितर्फ हुनसक्छ, तर सबै कुरा ठिकठाक भएन भने त्यहाँ जान गाह्रो हुन्छ। मलाई लाग्छ 5-6% भन्दा बढी लक्ष्य राख्नु चाहिँ त्यति रियलिस्टिक अथवा त्यो यथार्थ परक नहोला कि जस्तो मलाई लाग्छ। र अन्त्यमा बजेट चाहिँ के होस् भने सबै ढङ्गले बजेटको आकार धेरै ठुलो नहोस्, स्रोत र साधनले धान्ने खालको होस्, अनि तपाईँको चाहिँ कार्यान्वयनमा जाने खालको होस्, फजुल खर्च नगराउने खालको होस् होइन, मूल्य वृद्धि नगराउने खालको होस्, विस्तारित नगराउने खालको होस्, र मूल्य वृद्धि पपुलिस्ट नहोस्, फियर होस्, न्यायपूर्ण होस्। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले जेठ 15 नजिकै गर्दाखेरि आगामी आर्थिक वर्षको बजेट प्रस्तुतिकरण र यसको प्राथमिकताका विषय र चुनौती र सम्भावना के रहन सक्छन् भन्ने सन्दर्भमा रहेर अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गर्यो। उहाँले विशेष गरी यो कोभिड-19 को जुन महामारीले महासङ्कट उत्पन्न गरेको छ
देशैभरमा र विश्वव्यापी रूपमा पनि यो अवस्थामा प्रमुख प्राथमिकतामा भने स्वास्थ्य क्षेत्रलाई र विशेष गरी कोरोना सङ्क्रमितको उपचारलाई व्यवस्थित गर्नुपर्ने र स्वास्थ्य सामग्रीको पहल गर्नुपर्ने लगायतका विशेष गरी मुख्य गरी चाहिँ नागरिकको जीवन रक्षाको लागि सरकारका गतिविधिहरू प्राथमिकतामा पर्नुपर्ने सुझाव दिनुभएको छ भने यससँगै महामारी सँगसँगै जुन रोजगारी र उद्योग क्षेत्रहरू बन्द हुने जुन एउटा जोखिम बढेको छ यसलाई पनि मध्यनजर गर्दै कृषि लगायत साना उद्योग क्षेत्रलाई चलायमान राख्नको लागि सोतर्फ पनि अर्थविद लगायत सरकारवाला र सरकारले यसतर्फ बजेटमा केन्द्रित गर्न सक्नुपर्ने र सो अनुरूपको योजनालाई बजेटले प्राथमिकतामा राख्न सक्नुपर्ने सुझाव उहाँले दिनुभएको छ। त्यसो त जेठ 15 नजिकै गर्दाखेरि प्री बजेट लगायत सरकारले नीति तथा कार्यक्रम केही पनि घोषणा नगरेको अवस्था छ अहिलेसम्म। यो अवस्थामा बजेट कसरी ल्याउने र आगामी आर्थिक वृद्धि दर कतिसम्मको रहला यो पनि एकदमै अनुमान गर्न समेत अहिले अप्ठ्यारो परिस्थिति रहेको छ। तथापि अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भने अर्थतन्त्रलाई चलायमान राख्दै न्यूनतम आर्थिक वृद्धि दरलाई पनि अगाडि बढाउनु पर्ने सुझाव हामीलाई दिनुभएको छ। आजको कार्यक्रममा हामीले बजेटको सन्दर्भमा रहेर उहाँसँग कुराकानी गरेका थियौँ। यस्तै प्रस्तुतिका साथ यहाँहरूसँग पुनः कार्यक्रममा आउनेछौँ। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।